हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेसा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। अहिले हामी वाटर रिसोर्स इन्जिनियरिङ फर क्लास 10 ओल्ड कोर्स एन्ड क्लास 9 न्यू कोर्सको लागि एउटा सिरिज बनाउँदैछौँ। सो अहिले हामी च्याप्टर 1 मा छौँ र च्याप्टर 1 को नाम रहेको छ इन्ट्रोडक्सन अफ इरिगेसन। र यसभन्दा अगाडि हामीले दुईटा भिडियो कम्प्लिट गरिसकेका छौँ जसमा हामीले डेफिनेसन अफ इरिगेसन, नेसेसिटी अफ इरिगेसन, एडभान्टेजेस एन्ड डिसएडभान्टेज अफ इरिगेसन हेरिसकेका छौँ। र यस भिडियोमा हामीले सोर्सेस अफ वाटर फर इरिगेसन, ग्रस कमान्ड एरिया, कल्टिभेबल कमान्ड एरिया एन्ड नेट कमान्ड एरिया हेर्नेछौँ। हस् त स्टार्ट गरौँ। तर यसभन्दा अगाडि यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला र भिडियो राम्रो लागेमा लाइक बटन थिच्न नबिर्सिनुहोला र साथीहरूसँग पनि सेयर गर्न नबिर्सिनुहोला। सो हाम्रो आजको टपिक रहेको छ सोर्सेस अफ वाटर फर इरिगेसन। इरिगेसन भनेको कुरा हामीलाई थाहा छ, एउटा कन्ट्रोल्ड वेमा आर्टिफिसियली पानी प्रोभाइड गर्नु। कसलाई त? क्रप्सलाई। सो कुनै पनि क्रपलाई यदि हामीले कन्ट्रोल्ड वेमा आर्टिफिसियली पानी प्रोभाइड गर्दैछौँ भने ती प्रोसेसलाई, त्यो साइन्सलाई नै इरिगेसन भनिन्छ। र आर्टिफिसियली भनेको हामीले आफैले त्यो रेनफलकोबाट होइन। तर हामीलाई के थाहा छ भने पानीको मेन सोर्स त रेनफल नै हो। तर हामीले त यहाँ अब इरिगेसनको कुरा गर्दैछौँ, द्याट इज आर्टिफिसियली कुरा गर्दैछौँ। सो आर्टिफिसियली हामीले कहाँबाट पानी ल्याउन सक्छौँ? अब यही सानो आर्टिकलबाट हामीलाई थाहा हुन्छ। As we know, rainfall is the main source of water for crops, but the water from rainfall may not fulfill the requirements of many crops because there are variety of crops in the field. हामीलाई के थाहा छ भने कुनै पनि क्रप्सको लागि पानी चाहिएको हुन्छ। अब त्यो पानीको मेन सोर्स चाहिँ रेनफल हो। तर धेरै यस्ता पनि प्लान्ट हुन्छन् जसलाई धेरै पानी चाहिएको हुन्छ। अब त्यो प्लान्टको लागि, त्यो क्रप्सको रिक्वायरमेन्ट, पानी रिक्वायरमेन्ट कति छ? धेरै छ भने कुनै कुनै बेला के हुन्छ, त्यो रेनफलले पुरा गर्न सक्दैन। र त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो? अरू सोर्सबाट पानी झिकेर ल्याउनु पर्यो। Hence, water in the field is required to provided artificially. र त्यसैले हामीले इरिगेसन भनेका छौँ। For this, water can be obtained from various sources. अब हामीले कुनै कुनै सोर्सबाट पानी झिकेर ल्याउनु पर्यो। The major sources of water may include the surface sources of water and subsurface sources of water. अब सोर्स अफ वाटर कुरा गर्छौँ भने सोर्स अफ वाटरलाई ब्रोडली दुई पार्टमा क्लासिफाई गरिएको छ। एउटा छ सर्फेस सोर्स अफ वाटर, जुन कि हाम्रो अर्थको सर्फेसमा छ, द्याट इज अर्थको सतहमा, धरतीको सतहमा। अर्को छ सब सर्फेस सोर्सेस अफ वाटर भन्नाले अन्डरग्राउन्ड सोर्सेस हो, सर्फेस अफ अर्थको क्रस्टभन्दा तलको। अब सर्फेस वाटर सोर्सेस इन्क्लुड फ्लोइङ वाटर सप्लाइज एन्ड स्ट्यान्डिङ अर स्टोर्ड वाटर सप्लाइज। अब सर्फेस वाटरमा पनि हामीसँग के छ? फ्लोइङ वाटर भन्नाले जुन पानी बगिरहेको छ सर्फेसमा। अर्को के छ? स्ट्यान्डिङ अर स्टोर्ड वाटर, जुन पानी चाहिँ सर्फेसमा छ तर त्यो बगेको छैन, एकै ठाउँमा छ। अब फ्लोइङ वाटर सप्लाइजमा के आउँछ हामीसँग? क्रिक्स, स्ट्रिम्स, क्यानल्स। त्यसै गरी स्ट्यान्डिङ अर स्टोर्ड वाटर सप्लाइजमा के आउँछ त? पन्ड्स, रिजर्भोयर्स, लेक्स इटिसी हो। यसरी नै ग्राउन्ड वाटर सप्लाइज मे कम फ्रम स्प्रिङ्स एन्ड वेल्स, इन्फिल्ट्रेसन ग्यालेरी, इन्फिल्ट्रेसन वेल इटिसी। And although the quality is usually good, the available quantity that can be pumped at any time may again limit the irrigation method. अब ग्राउन्ड वाटर सप्लाईमा के हुन्छ भने पानीको क्वालिटी त राम्रो हुन्छ, तर भित्र कति पानी छ, हामीलाई कति पानी चाहिएको छ, त्यो अब पानीको क्वान्टिटीलाई एउटा लिमिटेसनमा राख्छ भन्नाले कति पानी हामी त्यहाँबाट झिक्न सक्छौँ हामीलाई थाहा छैन। क्वालिटी राम्रो भएर पनि हामीलाई कुनै कुनै बेला के हुन्छ, चाहिएको अमाउन्टमा हामीले पानी झिक्न सक्दैनौँ। अब हामीले केही फिगर हेर्छौँ, जस्तै यो भयो हाम्रो क्रिक्स। कुनै पनि नदी जस्तै हुन्छ पानी, यदि जङ्गल भएर यो सानसानो स्टोनहरू यो सबैको बिचबाट यसरी पानी फ्लो हुँदैछ भने त्यसलाई हामीले के भन्छौँ? क्रिक भन्छौँ। र यो फ्लो गरेर हुन्छ, यो चाहिँ स्टोर हुँदैन। यहाँ पनि हामीले क्रिक हेर्न सक्छौँ। यो छ हाम्रो रिभर। रिभरमा हामीले धेरै इरिगेसन मात्रै होइन, हामीले ऱ्याफ्टिङ गर्न सक्छौँ, हामीले नेभिगेसन गर्न सक्छौँ, क्यानलको लागि, हाइड्रो पावरको लागि, जेको लागि पनि रिभर युज गर्न सक्छौँ हामीले। त्यसै गरी यहाँ हामीले हेर्न सक्छौँ वेल। अब वेल भनेको इनार, यहाँ भित्रबाट हामीले पानी झिकेर, यो चाहिँ ग्राउन्ड वाटरमा आउँछ, सब सर्फेस सोर्सेस अफ वाटरमा आउँछ। यहाँ हामीले हेर्न सक्छौँ यो सबै स्प्रिङ, यहाँ चाहिँ आर्टेसियन वेल भनौँ यसलाई।
अब यहाँ स्प्रिङको के हुन्छ भने जस्तै इम्पर्भियस लेयर यहाँ भित्रबाट पानी छ, तल पनि के छ इम्पर्भियस भनेको जहाँबाट पानी पास हुन सक्दैन। अब यहाँ हेरौँ, तल छ इम्पर्भियस बेस, माथि पनि इम्पर्भियस लेयरहरू छन्, ढुङ्गा रफहरू केही बेला माथि कतैबाट यहाँ पानी भित्र छिर्यो र पानी भित्र छिरेपछि यहाँ बिचमा चाहिँ एउटा कुनै बाटो छ जुन बाटो भएर पानी निस्किन पाउँछ। अब पानी यहाँबाट छिर्यो र यहाँबाट निस्कियो, यो जुन देखिरहेछौँ हामीले यो धारा जस्तै हो, यो के हो त स्प्रिङ हो। अब यहाँबाट इन्फिल्ट्रेट भयो पानी, तल पनि इम्पर्भियस बेस, तल जान पाएन पानीले, माथि पनि इम्पर्भियस लेयर छ, माथिबाट पनि जान पाएन। अब यो बिचको एउटा सानो बाटो छ, फिस्चर भन्छ, त्यहाँबाट पानी पास भयो, त्यसलाई हामीले स्प्रिङ भन्छौँ। र यहाँ यो जुन देखिरहेछौँ यो सबै भनेको के हो त आर्टेसियन वेल्स हुन्, यो सबै हाम्रो अन्डरग्राउन्ड सोर्स अफ वाटरमा आउँछ। अब हाम्रो नेक्स्ट टपिक छ ग्रस कमान्ड एरिया, जसलाई हामीले GCA भनेर चिन्छौँ। Gross command area is the total area bounded within the irrigation boundary of the project that can be economically irrigated from an irrigation scheme without considering water limitations. It is denoted by GCA. It includes cultivating land as well as uncultivating land such as roads, wastelands, forests, barren lands, ponds, residential areas, etc. अब कुनै पनि एउटा इरिगेसन प्रोजेक्टले कुनै पनि एउटा एरिया छ त्यसको लागि चाहिँ इरिगेसन प्रोजेक्ट ल्यायो, एउटा स्किम ल्यायो। अब त्यो इरिगेसन प्रोजेक्टले त्यो कम्प्लिट एरियालाई इरिगेट गर्छ र त्यो कम्प्लिट एरियामा खेतहरू मात्रै छ भन्ने पनि हुँदैन, त्यहाँ घरहरू पनि हुन सक्छन्, त्यहाँ रोड्स, हाइवेज, स्ट्रिट्सहरू पनि हुन सक्छन्, त्यहाँ पन्डहरू पनि हुन सक्छ। र इरिगेसन प्रोजेक्ट छ भने त त्यसको इरिगेसनको लागि क्यानल त हुन्छ, क्यानल भनेको नहर, यो सबै थोक हुन्छ, अरू पनि स्ट्रक्चर होलान् केही हो। त्यो कम्प्लिट एरिया जतिलाई चाहिँ त्यो इरिगेसन प्रोजेक्टले बाउन्ड गरेको छ, एउटा बाउन्ड्री बनाएको छ, त्यो कम्प्लिट एरियालाई हामीले के भन्छौँ त ग्रस कमान्ड एरिया भन्नाले त्यो कम्प्लिट एरियामा त्यो इरिगेसन प्रोजेक्टको कमान्ड रहेको छ र डिनोटेड बाई GCA, त्यो त अब सर्टमा भइहाल्यो। It includes cultivating land as well as uncultivating land such as roads, wastelands, forests, barrenlands, ponds, residential areas, etc. अब जुन एरियामा त्यो इरिगेसन प्रोजेक्ट आएको छ त्यो एरियाको कल्टिभेटिङ ल्यान्ड, द्याट इज जुन पार्टमा हामीले खेती गर्दैछौँ, प्लस अनकल्टिभेटिङ ल्यान्ड जहाँ हामीले खेती गर्दैनौँ, जस्तै रोडहरू भयो, वेस्टल्यान्डहरू भयो, त्यसै गरी फरेस्ट जङ्गलहरू भयो, ब्यारनल्यान्ड भनेको खाली जग्गाहरू भयो, पन्ड भनेको पोखरीहरू, रेसिडेन्सियल एरियाज भनेको जुन एरियामा मान्छेहरू बसोबास गर्छन् त्यो एरिया भयो। यो सबै एरिया यदि एउटै प्रोजेक्ट भित्र परेको छ भने, त्यही एरिया भित्र परेको छ भने त्यो कम्प्लिट एरिया द्याट इज कल्टिभेटिङ एरिया भनेको खेती गर्ने ठाउँ, अनकल्टिभेटिङ एरिया जहाँ खेती गर्न सकिँदैन, यो सबैको कम्बाइन्ड एरियालाई हामीले के भन्ने गरेका छौँ त ग्रस कमान्ड एरिया। अब यसैलाई हामीले फिगरमा बुझ्छौँ। यहाँ मैले एउटा फिगर बनाएको छु, यो फिगरमा हामीले यहाँ हेर्न सक्छौँ, यो एउटा रिभर देखाएको छ, हामीसँग एउटा यहाँबाट एउटा रिभर गइरहेछ हो। यो रिभरबाट इरिगेसन प्रोजेक्ट, यो एउटा कुनै एरियालाई इरिगेट गर्न यहाँबाट एउटा प्रोजेक्ट सुरु गर्यो। अब यो प्रोजेक्टबाट स्ट्रक्चरहरू बनाएर यहाँबाट एउटा क्यानल निकालियो, जुन क्यानललाई हामीले मेन क्यानल नाम दिएका छौँ। मेन क्यानलबाट ब्रान्च क्यानलहरू निकालिए, ब्रान्च क्यानल एन्ड ब्रान्च क्यानल। अब ब्रान्च क्यानलबाट हामीले के गर्दैछौँ भने मेजर डिस्ट्रिब्युटरिज निकाल्दैछौँ, मेजर डिस्ट्रिब्युटरिज, यहाँ पनि के छ त मेजर डिस्ट्रिब्युटरिज, त्यसै गरी यहाँ ब्रान्चबाट उता मेजर डिस्ट्रिब्युटरिज गयो होला है। अब यो मेजर डिस्ट्रिब्युटरिजबाट चाहिँ माइनर डिस्ट्रिब्युटरिज आयो, यहाँ पनि माइनर डिस्ट्रिब्युटरिज आयो, माइनर डिस्ट्रिब्युटरिजबाट वाटर कोर्स गयो, यहाँ पनि वाटर कोर्स गयो। अब यहाँ मेजर डिस्ट्रिब्युटरिजबाट माइनर डिस्ट्रिब्युटरिज निस्केको छ र यहाँबाट वाटर कोर्स निक्लेको छ। अब यो वाटर कोर्स भनेको के हो भने नहरबाट एउटा सानो टाइपको नहर बनाइन्छ जहाँबाट थोरै थोरै पानी हामीले फिल्डमा पठाउँछौँ हो। सो सबभन्दा पहिले त एउटा रिभर हामीलाई सोर्स चाहिएको छ कुनै, त्यो सोर्सबाट हामीले पानी झिक्ने काम गर्छौँ। यहाँ अब हेडवर्कहरू कुनै कुनै स्ट्रक्चरहरू बनाइन्छ, त्यो हामी पछिको च्याप्टरमा हेर्छौँ। त्यहाँबाट जुन क्यानल निस्किएको छ जहाँबाट धेरै पानी आउँछ त्यसलाई हामीले मेन क्यानल भनेका छौँ।
मेन क्यानलबाट हामीले ब्रान्च क्यानलहरू निकाल्छौँ। ब्रान्च क्यानलबाट मेजर डिस्ट्रिब्युटरिज निस्किन्छ। मेजर डिस्ट्रिब्युटरिजबाट माइनर डिस्ट्रिब्युटरिज, अनि त्यस पछाडि वाटर कोर्स, र त्यहाँबाट चाहिँ डाइरेक्ट फिल्डमा जान्छ पानी। अब यति भइसके पछाडि चाहिँ हामीसँग यो के छ त, अब फिल्ड छ यति हो। यो ब्लू कलरले फिल्ड देखाइएको छ। यहाँ पनि फिल्ड देखाइएको छ। यो सबै के भयो यहाँ हेरौँ, यो फिल्ड छ, यसलाई मैले सी भनेर नाम दिएँ, यसलाई पनि सी भनेर नाम दिएँ, यसलाई पनि मैले सी भनेर नाम दिएँ। सी भनेको कल्टिभेटिङ एरियाज, यहाँ चाहिँ हामीले खेती गर्न मिल्छ। अब त्यस पछाडि हामीले हेर्छौँ भने हामीसँग अरू अरू पनि एरिया छन्। अरू अरू एरिया भनेको यहाँ हाइवे छ हामीसँग हो, यहाँबाट हाइवे जाँदैछ। यो हाइवेलाई मैले सी भनेको अनकल्टिभेटिङ एरियाज, यहाँ हामीले रेसिडेन्सियल एरिया हेर्न सक्छौँ। यहाँ हामीले फरेस्ट हेर्न सक्छौँ। यहाँ पनि फरेस्ट हेर्न सक्छौँ। यहाँ एउटा टेम्पल छ, यहाँ एउटा पन्ड छ, यहाँ पनि एउटा रोड गएको छ, त्यहाँ टेम्पल छ, यहाँ ट्रिजहरू छन्, यहाँ पन्ड छ, यहाँ रेसिडेन्सियल एरिया छन्। यो जति पनि हामीले रेडले देखिरहेछौँ, रेड मार्क गरेको यो भयो। त्यस पछाडि यो रोड भयो, यो खाली ठाउँहरू, यी खाली ठाउँहरू, यहाँ खाली खाली ठाउँहरू जति पनि छन्, जति हामीले रेड कलरले मार्क गरेका ठाउँ देखिरहेछौँ, त्यो सबै एरिया के भयो त, अनकल्टिभेटिङ ल्यान्ड। भन्नाले हाम्रो कल्टिभेटिङ ल्यान्ड प्लस अनकल्टिभेटिङ ल्यान्ड, यो जति पनि एरिया छ यो सब कसको कमान्डमा छ त, यो इरिगेसन प्रोजेक्टको कमान्डमा छ। भन्नाले यही एरियाभित्र छ, यो एउटा बााउन्ड्री बनाएको छ। सो यो कम्प्लिट एरियालाई हामीले के नाम दिएका छौँ त, ग्रस कमान्ड एरिया हो। अब ग्रस कमान्ड एरिया थाहा पाइसके पछाडि, ग्रस कमान्ड एरिया के हो, एउटा कुनै पनि इरिगेसन प्रोजेक्टले बााउन्ड गरेको, द्याट इज कभर गरेको एउटा त्यस्तो एरिया जहाँ कल्टिभेटिङ ल्यान्ड पनि छ र अनकल्टिभेटिङ ल्यान्ड पनि छ। कल्टिभेटिङ ल्यान्ड भनेको यो खेतहरू जुन मैले ब्लू कलरले मार्क गरेको छु। त्यस पछाडि अनकल्टिभेटिङ एरियाज भनेको जस्तै फरेस्ट भयो, रोड भयो, रेसिडेन्सियल एरियाज, ब्यारेन ल्यान्ड्स, यी सबै पन्डहरू, टेम्पलहरू, यो सबै के भयो, अनकल्टिभेटिङ एरिया जहाँ खेती गरिँदैन। त्यो कम्बाइन्ड एरियालाई हामीले के भनेका छौँ त, ग्रस कमान्ड एरिया। अब त्यसै गरी हामीसँग आउँछ यहाँ हेरौँ, कल्टिभेबल कमान्ड एरिया। अब ग्रस कमान्ड एरिया थाहा पाइसके पछाडि यो कल्टिभेबल कमान्ड एरिया के हो त, कल्टिभेबल कमान्ड एरिया इज अ ग्रस कमान्ड एरिया लेस द एरिया अफ uncultivable land included in the gross command area. It is denoted by CCA. Although CCA excludes uncultivable lands, it includes canal networks and supply ditches as they are used for conveying water to the irrigation field. Okay, and in the absence of detailed data, CCA may be assumed to be equal to 80% of GCA. अब फेरि हामीले यो फिगरलाई कन्सिडर गर्यौँ भने, यो फिगरलाई कन्सिडर गर्यो भने त्यहाँ जुन कुरा लेखिएको थियो, त्यो लेखिएको कुराबाट हामीले के बुझ्न सक्छौँ भने, एउटा कुनै एरिया थियो भन्नाले यो कम्प्लिट एरिया थियो जसलाई हामीले ग्रस कमान्ड एरिया भनेका थियौँ। त्यो ग्रस कमान्ड एरियाबाट अनकल्टिभेबल ल्यान्ड मैले हटाइदिएँ। जस्तै यो हाइवे छ, यो हाइवे मैले हटाइदिएँ। यतातिर पनि रोड अर स्ट्रिट, यो पनि मैले हटाइदिएँ, यो सब हटाइदिएँ। यहाँबाट यो एरियालाई हटाइदिएको छु, यहाँबाट यो एरिया, यो खाली ठाउँहरू, यो फरेस्टहरू जति छन् यी खाली ठाउँहरू, यहाँ खाली ठाउँहरू, यो फरेस्ट, यो टेम्पल, जति पनि खाली ठाउँ छन्, यो खाली ठाउँ भयो, खाली ठाउँ भयो, खाली ठाउँहरू द्याट इज ब्यारेन ल्यान्ड्स भयो। यहाँ के छ, पन्ड छ, यहाँ एउटा स्ट्रिट छ, टेम्पल छ, यो फरेस्ट छ, यो खाली ठाउँ भयो, यहाँ खाली ठाउँ, जति पनि यहाँ जति पनि मैले रेडले मार्क गरेको छु, यो सबै एरियालाई मैले ग्रस कमान्ड एरियाबाट हटाइदिएँ। अब यति हटाइसकेपछि मसँग बाँकी के बचेको छ त, सो मसँग बाँकी बचेको छ अब यी फिल्ड, यो फिल्ड, यो फिल्ड, त्यस पछाडि चाहिँ क्यानलहरू। भन्नाले यो जति पनि क्यानल छन्, मेन क्यानल भए, ब्रान्च क्यानल भए, मेजर डिस्ट्रिब्युटरिज, माइनर डिस्ट्रिब्युटरिज, जति पनि अब यो क्यानल नेटवर्कहरू छन्, ग्रस कमान्ड एरियाबाट मैले जति यहाँ रेड मार्क भएको जस्तै हाइवे, फरेस्ट, रेसिडेन्सियल एरियाज, पन्ड्स, यो सबै हटाइदिएपछि मसँग बाँकी के बच्यो त, यो फिल्ड बच्यो र यो क्यानल नेटवर्कहरू बच्यो।
सो यहाँ ब्लूले जति पनि टिक लागेको छ त्यो सबै एरियालाई मैले के भन्छु त कल्टिभेबल कमान्ड एरिया भन्छु। बाँकी त्यहाँबाट मैले अरू अरू सबै कुरा हटाइदिएको छु। जस्तै जुन एरियामा कल्टिभेसन गरिँदैन त्यो एरिया सबैलाई मैले हटाइदिएँ र मसँग बाँकी बचेको कल्टिभेबल ल्यान्ड प्लस क्यानल नेटवर्कहरू जति छन् त्यो सबै एरियालाई चाहिँ कल्टिभेबल कमान्ड एरिया भनिएको छ। कल्टिभेबल कमान्ड एरिया र यसलाई सीसीए भनेर डिनोट गरिन्छ। अब मानौँ हामीसँग कम्प्लिट डेटा छैन भने हामीले के भन्न सक्छौँ ग्रस कमान्ड एरियाको 80% एरिया नै कल्टिभेबल कमान्ड एरिया हामीले लिने गर्छौँ। त्यस पछाडि छ हाम्रो नेट कमान्ड एरिया। नेट कमान्ड एरिया इज अ कल्टिभेबल कमान्ड एरिया लेस द एरिया अफ क्यानल नेटवर्क सप्लाई डिचेस बन्ड्स कन्स्ट्रक्टेड इन द फिल्ड इटिसी डिनोटेड बाई एनसीए। एनसीए इज इक्वल टु सीसीए माइनस द एरिया अकुपाइड बाई क्यानल्स क्यानल नेटवर्क्स एन्ड डिचेस। अब यसलाई पनि फिगरबाट बुझौँ। हामीसँग के थियो त कल्टिभेबल कमान्ड एरिया भनेको कल्टिभेबल कमान्ड एरियामा हामीसँग क्यानल नेटवर्क्स हो जति पनि क्यानल नेटवर्क छन् यी सबै क्यानलहरू चाहे त्यो ब्रान्च क्यानल होस् मेजर डिस्ट्रिब्युटरिज माइनर डिस्ट्रिब्युटरिज मेन क्यानल यो सबै क्यानल नेटवर्क प्लस यी फिल्ड एन्ड फिल्ड यति एरिया हाम्रो थियो कल्टिभेबल कमान्ड एरिया द्याट इज जहाँ हामीले कल्टिभेसन गर्छौँ त्यो र क्यानल नेटवर्क। अब यतिबाट चाहिँ मैले यदि क्यानल नेटवर्क जति छन् यो सबै मैले हटाइदिएँ भने यी जति पनि क्यानल नेटवर्क छन् यी सबै क्यानल नेटवर्कलाई मैले हटाइदिएँ भने मसँग बाँकी बचेको यहाँ हेरौँ पहिला यी सबै क्यानल नेटवर्क मैले के गरेको छु त हटाइदिएको छु। अब यो सबै क्यानल नेटवर्क हटाइदिएँ भने मसँग बाँकी के बच्यो त यो फिल्ड बाँकी बच्यो यो फिल्ड बाँकी बच्यो यो फिल्ड बाँकी बच्यो। सो यो ब्लूले जति पनि टिक गरेको छ जति पनि सर्कल गरेको छ त्यही एरिया नै मेरो के हो त नेट कमान्ड एरिया जहाँ मैले एक्चुअली कल्टिभेसनको काम गर्ने गरेको छु। यहाँबाट मैले क्यानल नेटवर्कहरू हटाइदिएँ। सुरुमा यो कम्प्लिट एरिया भनेको ग्रस कमान्ड एरिया। ग्रस कमान्ड एरियाबाट मैले घरहरू फरेस्ट खाली जग्गा नदी पन्ड जति पनि छ यो सबै मैले हटाइदिँदा मसँग बचेको थियो कल्टिभेबल कमान्ड एरिया। अब त्यहाँ कल्टिभेबल कमान्ड एरियाबाट यदि मैले यो क्यानल नेटवर्कहरू डिचेजहरू सबै हटाइदिएँ भने मसँग बाँकी के बच्यो यो फिल्डहरू मात्रै बाँकी बच्यो र त्यही फिल्डलाई नै के भनिन्छ यही फिल्डहरू जहाँ हामीले एक्चुअली क्रपहरू रोप्ने गर्छौँ त्यो एरियालाई नै नेट कमान्ड एरिया भन्ने गरेको छ। सो यसैको साथमा चाहिँ हाम्रो फर्स्ट च्याप्टर सकेको छ र फर्स्ट च्याप्टरबाट हामीसँग के क्वेसनहरू छन् जस्तै भेरी सर्ट एन्सर क्वेसन डिफाइन इरिगेसन वाट आर द सोर्सेस अफ वाटर फर इरिगेसन वाट इज द फुल फर्म अफ जिसिए राइट अबाउट द नेट कमान्ड एरिया यस्ता क्वेसनहरू 1 मार्कका लागि सोध्छन्। त्यस पछाडि सर्ट क्वेसन वाट आर द एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ इरिगेसन कम्पेयर बिट्विन जिसिए एनसिए डिफ्रेन्सिएट सिसिए एन्ड एनसिए यो सबै 2 मार्कका क्वेसनहरू छन्। सो यो सबै क्वेसनहरू सल्भ गर्नु होला। अब नेक्स्ट भिडियोबाट हामीले च्याप्टर 2 स्टार्ट गर्नेछौँ। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोस् साथीहरूसँग सेयर गर्नुहोस् एन्ड च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्। थ्याङ्क यू।